हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। दर्शक महानुभावहरू, मध्यबिन्दु 12 तमसपुरमा अहिले एउटा फोहोर व्यवस्थापनसँग सम्बन्धित समस्याहरू तत्काल रूपमा खड्किएको छ। यसको समाधानको लागि स्थानीय बासिन्दाहरूले आवश्यक पहल गर्नु जरुरी छ भने सम्बन्धित निकायबाट पनि आवश्यक सहयोग हुन जरुरी छ। यससँग सम्बन्धित एउटा छोटो भिडियो म हजुरहरूलाई प्रस्तुत गर्न गइराखेको छु। यो भिडियोलाई पुरा हेर्नुहोला र यसका बारेमा आवश्यक सकारात्मक कमेन्ट गर्नुहोला र लाइक र सेयर गरेर सबैभन्दा बढीमा चाहिँ यो भिडियो हेर्ने माहौल क्रिएट गर्नुहोला र यो समस्याको बारेमा एउटा छलफल गर्ने, एउटा बहस गर्ने एउटा प्लेटफर्म एउटा तयार यो भिडियोले गराउनेछ भन्ने कुराको म विश्वास लिन चाहन्छु। त्यसैले प्लिज यसलाई लाइक सेयर कमेन्ट र रेनबो डिजिटल आईलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, देखाइएको दृश्य फुटबल ग्राउन्डबाट जङ्गलतिर जाँदै गर्दाको बाटोको छेउछाउको दृश्य हो। त्यहाँ बोराका बोरा फोहोरहरू खोल्सामा फालिएको छ, हजुरले देख्न सक्नुहुन्छ। कुनै बोराहरूमा प्याक गरेर फालिएको छ, दुर्गन्धित अवस्थामा छन्। झाडीको बिचमा पनि फोहोर छरपस्त रूपमा छरिएको छ। प्लास्टिकहरू छन्, सिसाका बोतलहरू छन्, लगायतका तमाम किसिमका फोहोरहरू छन्। मैले हजुरहरूलाई अहिले रातमाटीको पोखरी तर्फको फोहोर देखाउन गइराखेको छु। त्यो पोखरीको दृश्य हो, त्यसको छेउछाउको बाटो भएर म पोखरीतर्फ जाँदैछु। हेर्नुहोस्, बाटोकै छेउमा बोरामा फोहोर देख्न सक्नुहुन्छ। हजुरले हेर्दै जानुहोस्, दृश्य अत्यन्त दुर्गन्धित देखिएको छ। यो पोखरीको आसपासको क्षेत्र हो, फोहोरहरूलाई हजुरले देखिराख्नु भएको छ। बोतलहरू छन् प्लास्टिकका अब अन्य चिजहरू, सिसाका बोतलहरू, अन्य कुहिने वस्तुहरू पनि हामीले यहाँ देख्न सक्छौँ। यो बाटोको छेउछाउको दृश्य हो, जुन पोखरीकै नजिकमा छ। म अझ अगाडि बढ्दैछु। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, बाटोकै छेउमा बाटोमै कसरी फोहोर फालिएको छ। अत्यन्त दुर्गन्धित पनि छ, नजिक गएर छायाङ्कन गर्न पनि कठिन पर्ने अवस्था छ भने यो बाटो आवत जावत गर्न निकै कठिन छ। सिसेनी बगवन जाने बाटो हो यो। मानिसहरू घाँसपातको लागि पनि जङ्गल जाने पनि गर्दछन् यही बाटो भएर। अत्यन्त दुर्गन्धित छ, दुर्गन्ध फैलिएको छ। बाटोमा हिँड्नलाई निकै नै मुस्किल पर्छ। अझै भनौँ, बाटोको छेउछाउमा सिसाहरू फुटाइएका अवस्थामा छन्। यो खोल्सा पारीको दृश्य हो, जहाँ वनमाराको झाडीको तलतिर पनि बोराका बोरा फोहोरको डङ्गुर थुपारिएको छ, देख्न सक्नुहुन्छ। अत्यन्त दुर्गन्धित छ, प्रदूषित छ। यसले वातावरणमा, मानिसमा कस्तो किसिमको असर पार्दछ भन्ने कुराको अनुमान लगाउन सक्नुहुन्छ।
मैले यो भिडियो तयार पार्दा निकै असहज महसुस गरेको थिएँ। अत्यन्त दुर्गन्धित दुर्गन्ध फैलिराखेको छ। हजुरहरूलाई म बाटोको छेउछाउमा रहेका झाडी जुन चाहिँ झ्याप्प हेर्दा नदेखिन पनि सक्छन् त्यस्तो ठाउँहरूमा पनि फोहोरहरू फालिएको छ। हजुरलाई यो लोकेसन पनि म देखाउन गइराखेको छु कहाँनिर पर्छ भन्ने कुरो। यसलाई त्यही भवन देख्नुभयो तामाङ समुदायको, त्यस्तै गरेर मनोकामना मन्दिर र यो डाँडाको आसपासको क्षेत्र हो। यसरी गाउँबाट आउने बाटो यसमा पर्दछ। अत्यन्त प्रदूषित बनेको छ हराभरा गाउँ, दुर्गन्धमय बनेको छ। यो पक्कै पनि राम्रो कुरा होइन। यसको दीर्घकालीन असरहरू समेत हुन सक्दछ। मैले हजुरहरूलाई अब यता यो रातमाटीको पोखरी भएर गाउँतिर जाने बाटोको दृश्य देखाउँदैछु। बाटोको छेउछाउमा पनि फोहोरहरू यत्र तत्र फालिएको छ। यहीँ बाटोकै छेउको खोल्सा भएर पानी बर्सातको बेलामा पानी बहने गर्दछ। त्यो भेलको पानीले फोहोरहरूलाई बगाउँदै त्यो दुर्गन्धित पानी बस्तीतिर जाने गर्दछ। त्यो बस्तीमा यसले कस्तो असर पुर्याउला पक्कै पनि यो शोचनीय विषय हो। म अझै अगाडि बढ्दै गइरहेको छु, भिडियो हेरिराख्नु होला। गाउँको छेउछाउकै अवस्था कस्तो छ, बाटोकै छेउमा कसरी फोहोर गरिएको छ हेर्नुहोस्। अनेक किसिमको फोहोरहरू त्यहाँ फालिएको अवस्थामा छ। बाटो नै दुर्गन्धित हुने किसिमले फोहोर गरिएको छ भने खोल्साले बगाएर ल्याएको फोहोरहरू म अगाडि बढ्दैछु चौरतिर। ल हेर्नुहोस् दर्शक महानुभावहरू, खोल्साले बगाएर फोहोर जति चौरमा छरेर राखेको छ। मानिसहरू जतासुकै फोहोर फालेका छन् रुखको छेउमा, गाउँ त्यति नजिकै छ, त्यही नजिकै मानिस आवत जावत गर्ने बाटो पनि पर्दछ। हजुरले देखिहाल्नुभयो र अनेक किसिमका दुर्गन्धित प्रदूषित नकुहिने खालका फोहोरहरू चौरभरि छन्। प्लास्टिक पर्यावरणमा अत्यन्त नकारात्मक असर पार्ने वस्तुमध्येको एक हो। कृषि योग्य भूमिमा भयो भने पनि यसले कृषिलाई नोक्सान पुर्याउने गर्दछ, उत्पादकत्व घटाउने काम गर्दछ। यो फोहोर पानी तपाईँको बस्तीतिरै जाने गर्दछ जुन चाहिँ यो खोल्साबाट आउने गर्दछ। त्यो फोहोर बगाउँदै बस्ती बीच जाँदा यसले बस्तीमा पक्कै पनि नकारात्मक असर पार्ला भन्ने कुराको सहजै अनुमान लगाउन जो कोहीले पनि सक्दछ। हेर्नुहोस् त बाटोकै छेउछाउ कति प्रदूषित छ, कति दुर्गन्धित बनेको छ।
यो पक्कै पनि बाहिरबाट ल्याएर कसैले फालिदिएको अथवा कसैले फोहोर गरिदिएको होइन होला। यो तपाई हाम्रै जिम्मेवारी हो पक्कै पनि। तपाई हामीले नै यसलाई कसरी व्यवस्थापन गर्ने भनेर एउटा निष्कर्षमा पुगेर त्यही अनुसार यसको व्यवस्थापन गर्न सकेको खण्डमा पक्कै पनि हाम्रो गाउँघर वरपर बाटोघाटो सफा स्वस्थ र हराभरा गराउन सक्छौँ। दैनिक जसो सयौँ मानिसहरू वन जङ्गल जाने बाटो प्रदूषित बनेको छ, बिहान पख स्वच्छ हावा खान मर्निङ वाक गर्ने पनि प्रदूषित छ।